पछिल्लो समय नेपालमा प्रोफेसनल कोर्सहरूको डिमान्ड अलिकति बढेको हो कि भन्ने अनुभूति हुन्छ। प्रोफेसनल कोर्स भन्नाले सिए, एसिसिए, सीमा, सिपिए लगायत अन्य टेक्निकल कोर्सहरू, तर के यी प्रोफेसनल कोर्सहरू पढेर आफ्नो भविष्यलाई सुरक्षित गर्न सकिन्छ? SSCA is a very good platform. Future seeker हुनु भएको कारणले यो चाहिँ एकदमै राम्रो सब्जेक्ट हो। मैले SSCA भयो भनेपछि आई क्यान डु समथिङ भन्ने चाहिँ लाइक आई हेभ गट द्याट फिलिङ। मेरो विकनेसहरू के हो र त्यसलाई मेरो स्ट्रेन्थमा कसरी कन्भर्ट गर्छ भनेर चाहिँ मलाई SSCAको टिचरहरूले एकदमै मलाई हेल्प गर्नुभएको छ। SSCA भनेको एउटा प्रोफेसनल बडी हो जसको चाहिँ ग्लोबली डिमान्ड छ। दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजनको प्रस्तुति र सिसिए स्कुल अफ अकाउन्टेन्सीको प्रायोजनमा निर्मित कार्यक्रम सिए सिसिए सन्दर्भको 5 एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजभाचा। सिए सिसिए सन्दर्भमा हामी सिए र एसिसिए दुई प्रोफेसनल कोर्ससँग सम्बन्धित रहेर कार्यक्रम निर्माण गर्ने गर्दछौँ र आज पनि हामीले एसिसिएसँग सम्बन्धित रहेर कार्यक्रम निर्माण गरेका छौँ। एसिसिए यानि कि पछिल्लो समय नेपालमा एकदमै धेरै लोकप्रियता कमाइरहेको एक प्रोफेसनल कोर्स, तर के एसिसिए पढेर आफ्नो भविष्यलाई सुरक्षित गर्न सकिन्छ या एसिसिए पढिसके पछाडि आफूलाई देश र राष्ट्रप्रति समर्पित गर्न सकिन्छ? आज हामी स्टुडेन्टको भरसा लिनेछौँ जो एसिसिए पढ्दैछन् या एसिसिए पास आउट भएर गइसकेर आफूलाई प्रोफेसनल तवरमा इस्टाब्लिस गराइसकेका छन्, उनीहरूको साझा भर्सन आजको एपिसोडमा। This is Urusha Thapa, SSCA affiliate. Currently, I am working in an NGO, Street Child of Nepal. And this is the main involvement. SSCA has helped me a lot because I am also working in the finance section. So ACCA le chai kasari benefit garcha bhanda kheri ACCA covers like the whole section, haina yesle accounting ko barema pani sikauncha. It talks about the laws, we know about the especially about the taxes, so it is the overall package. That's why ACCA le chai ekdam मलाई अहिले करेन्टको जबको लागि चाहिँ एकदमै हेल्प गरिरहेको छ। नमस्कार, मेरो नाम जनक श्रेष्ठ, म सिसिए स्कुल अफ अकाउन्टेन्सीमा पढ्दैछु। आई एम अ एसिसिए फाइनलिस्ट। एसिसिए एउटा ग्लोबली रिकग्नाइज्ड कोर्स हो। आइसिएआईबाट चाहिँ मैले एसिसिएमा ट्रान्सफर भएको हो। किन भन्दाखेरि एसिसिए भनेको चाहिँ एउटा अपडेटेड भर्जन जस्तो देखिन्छ, करेन्ट सिचुएसनलाई डिल गर्न सकिन्छ। अरू प्रोफेसनल बडीहरू अबिट आउटडेटेड जस्तो छ, त्यही भएर एसिसिए पढ्दाखेरि चाहिँ अलि फास्टर ग्रो हुन्छौँ हामी। एसिसिए मेम्बर्सहरू चाहिँ हेर्नुभयो भने इट इज दे आर वर्किङ इन अ डाइभर्स प्लेसेस है, सो इट्स जस्ट नट कन्सर्न्ड अबाउट ब्याङ्कहरूमा मात्रै भन्ने चाहिँ हुँदैन। सो इफ यु सी कि एसिसिए मेम्बर्सहरू जुनै पनि सेक्टर्सहरूमा वर्क गरिरहनु भएको छ, ल फर इक्जाम्पल वी हेभ हस्पिटल्स इज वेल, हस्पिटल्समा पनि काम गर्नुहुन्छ, ब्याङ्कमा छ, वी हेभ अदर कर्पोरेट सेक्टर्स लाइक एनजिओज, आइएनजिओ। सो एसिसिएको वर्किङ एरिया चाहिँ इट्स जस्ट नट focused on finance sector, but you can go in any other places. Being a ACCA member, you're not just in Nepal, tara yesle garda kheri chai like whole world ma nai tapailai represent garna chai sajilo huncha. It's easier to get a better job in other countries as well as Nepal, India or any other countries. You can go other foreign countries jahan chai tapailai majale recognized bhayera tapailai रिप्युटेड प्रोफेसनल कोर्सको रूपमा लिएर तपाईँलाई जब रिप्लेसमेन्ट मजाले हुन्छ। हेलो एभ्री वान, आइएम सनम गिरी, म चाहिँ एफआई लेभलको स्टुडेन्ट हो सिसिएको। मैले रिसेन्टली एसिसिए जोइन गरे हो, भर्खर दुइटा पेपर पास गरेँ। एसिसिए भनेको चाहिँ अब ग्लोबली रेकग्नाइज एउटा कोर्स हो होइन, यो चाहिँ 181 प्लस कन्ट्रिजमा रेकग्नाइज छ, यसको स्कोप पनि धेरै नै छ। मैले चाहिँ अब एसिसिए कसरी जोइन गरेँ भने अब प्लस टू पछि के गर्ने, कहाँ जाने, कुन सब्जेक्ट जोइन गर्ने भनेर एकदमै कन्फ्युजन थियो। अनि प्लस टूदेखि नै हाम्रो सरले चाहिँ इन्सपायर गराउनु भएको थियो, एसिसिए इज द बेस्ट, यु मस्ट ह्याभ टु चुज दिस भनेर। अनि मैले चाहिँ
त्यही कुरा सुन्दै थिएँ एसिसिएको अब एसिसिए बेस्ट हुन्छ भनेर सरहरूबाट पनि थाहा पाएँ. अनि जब यहाँ आएँ मैले जोइन गरेपछि सरहरू एकदम कोअपरेटिभ पनि हुनुहुँदो रहेछ. क्लास टाइममा मात्रै नभएर अब क्लास सिधेसी पनि सरहरूले सिकाउने, नबुझेको कुरा भन्ने, आफूलाई के कमजोरी छ सरहरूले बुझ्न खोज्ने यस्तो सिकाउनु हुँदो रहेछ. इट्स मी दीक्षा सुधाली, एफआई स्टुडेन्ट अफ एसिसिए. आई बिलिभ द्याट सक्सेस डजन्ट कम बाई चान्स, इट्स ओन्ली अबाउट हार्ड वर्क, स्टडियस एन्ड द प्यासन अबाउट इट. धेरै सिचुएसनहरू आउँछ, डिलेमाहरू आउँछ, के आफ्नो राइट पाथ चुज गर्ने, त्यस्तै हो मेरो पनि. प्लस टू पछि एउटा सिचुएसन थियो के गरौँ कसो गरौँ भन्ने, अनि त्यस्तै सिचुएसनहरूमा मेरो प्लस टू पछि पनि मलाई एकदम डिलेमा थियो के चुज गरौँ, कुन प्रोफेसनल चुज गरौँ, एकाडेमिक चुज गरौँ कि प्रोफेसनल चुज गरौँ भनेर. त्यस्तैमा मेरो डिलेमाबाट चाहिँ एउटा रिजल्ट निस्क्यो कि म अब एसिसिए जोइन गर्छु. आइदर म साइन्स स्टुडेन्ट थिएँ त्यही पनि मलाई म्यानेजमेन्ट एकाउन्टिङतिर, अनि त्यसपछि एसिसिएले मलाई एकदम इन्फ्लुएन्स गर्यो, त्यसपछि मैले एसिसिए जोइन गरेँ. किनभने एसिसिए यस्तो क्वालिफिकेसन हो, प्रोफेसनल क्वालिफिकेसन मानिन्छ यसलाई, ग्लोबल्ली रिकग्नाइज छ. म यहीँ बसे पनि ठिक छ र यदि म बाहिर गएर मेरो करियर बिल्डअप गर्छु भने नि यो प्रोफेसनले मलाई एकदमै हेल्प गर्छ होइन. अनि एसिसिए भनेको एउटा यस्तो कोर्स हो जसमा डेडिकेसन र टाइम एकदमै चाहिन्छ, स्टुडेन्टको पनि त्यत्तिकै चाहिन्छ र टिचरहरूको पनि त्यत्तिकै चाहिन्छ. अब मैले इन्स्टिट्युट छान्नु पऱ्यो, कलेज छान्नु पऱ्यो कि कुनले मलाई चाहिँ आफैमा बिल्डअप हुन र म के हो, मेरो विकनेस के हो, मेरो स्ट्रेन्थ के हो भनेर मलाई पनि आफैबाट रियलाइज होस् भनेर मैले चाहिँ सिसिए जोइन गरेँ. सिसिएले मलाई, म बल्ल 3-4 महिना भयो यहाँ जोइन हुन लागेको, मेरो विकनेसहरू के हो र त्यसलाई मेरो स्ट्रेन्थमा कसरी कन्भर्ट गर्छ भनेर चाहिँ मलाई सिसिएको टिचरहरूले एकदमै मलाई हेल्प गर्नुभएको छ. टिचर, फ्याकल्टी मेम्बर, यहाँको इन्भाइरोमेन्ट सबै नै मैले जस्तो चाहेको थिएँ, मैले जस्तो सोचेको थिएँ त्यस्तै नै राम्रो पाएँ होइन. अब तपाईँको पर्सपेक्टिभ के छ, माइन्डमा तपाईँले के सोच्नु भएको छ, एसिसिएको लागि के सोच्नु भएको छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, त्यो सबै सोचाइलाई चाहिँ रियल उसमा कन्भर्ट गर्नको लागि चाहिँ सिसिए एकदमै राम्रो छ. नमस्ते, मेरो नाम गगन आइडी. प्रिभियसली मैले चाहिँ यहाँ जोइन गर्नुभन्दा पहिला मैले एलेभल्स गरेको थिएँ, जुनमा चाहिँ मेरो अकाउन्टिङ सब्जेक्टमा आई फेल्ड. त्यही भएर मैले सोचेँ कि म अकाउन्टिङमा त्यति राम्रो पनि छैन. मैले चाहिँ सिए लाइक घरबाट पनि रेकमेन्ड गर्नुभएको थियो, बट आई डिडन्ट जोइन सिए. अनि एससिए पनि मलाई त्यस्तो इन्ट्रेस्टेड त थिएन. मैले इभेन्टहरू गर्न थालेँ, बिस्तारै बिबिएको स्टुडेन्टहरू भोलिन्टियरिङ गरेको देखेँ. र मैले लाइक एलेभल पछि मसँग कुनै अल्टरनेटिभ थिएन, बिबिए जोइन गरौँ कि बिबिएस जोइन गरौँ कि, डिफ्रेन्ट अल्टरनेटिभहरू त भेटिरहेको थिएँ, बट आई डिडन्ट फाउन्ड देम भेरी गुड. किनभने पछि लाइक मैले बिबिए गरेँ, लाइक जब छैन, त्यो छैन भन्नुभन्दा पनि मैले अहिले लाइक सर्टेन 2-3 लाइक इयर्स मिहिनेत गरेर एससिए कम्प्लिट गरेँ भने राम्रो हो, जब रिप्लेसमेन्ट भयो भने मार्केटमा राम्रो हुन्छ भनेर चाहिँ मैले लाइक एससिए जोइन गरेँ. फर्स्टमा चाहिँ मैले यता आएँ र सिसिएको जुन इन्भाइरोमेन्ट थियो, लाइक टिचिङ वे, एसिस्टेन्ट, मेन लेक्चरर्स, एकदम फ्रुटफुल भयो, राम्रो भयो. त्यसपछि मैले लाइक एफआइएममा जुन मेरो बेस बन्यो त्यसले गर्दाखेरि मलाई अहिले स्किल्समा पनि त्यति गाह्रो चाहिँ परेको छैन. त्यही भएर आई रिकमेन्ड एभ्री वान, यदि तपाईँ लाइक एफआई लेभल जोइन गर्दै हुनुहुन्छ भने पछि फर्स्टमा बेस इम्पोर्टेन्ट हुन्छ. बेस बनाउनुको लागि चाहिँ सिसिए वान अफ द बेस्ट इन्स्टिट्युट जस्तो मैले फिल गरेँ आफूले चाहिँ. वान मेजर रिजन वाइ नेपाल एसिसिए इज ग्रोइङ ऱ्यापिडली इन नेपाल इज कि एसिसिए इज अ भेरी गुड प्लेटफर्म है. सो यसले चाहिँ सिए जस्तो सिएको इक्वल रेकग्निसन पनि दिन्छ, प्लस यसले चाहिँ अझै बढी more competent huna lai pani help garcha. So you, for example, let's say about IFRS. So IFRS ma chai SSCA le full focused, it focuses on IFRS. Aile ko concept ma herne ho bhane Nepal ma banks haru ma, almost all banks haru ma chai IFRS dina compulsory pani bhaisakeko cha. And due to these reasons, and especially aba yo chai technically pani equally nai tesari grow gairacha, so in future pani technically isle equally support garera huncha. So for these reasons I think नेपालमा चाहिँ एसिसिए ऱ्यापिडली ग्रो भइरहेको. टफको कुरा गर्ने भने यो अहिलेको एकदम कम्पिटेटिभ समाज होइन, कम्पिटेटिभ सोसाइटीमा हजुरले जे गरे पनि त्यो टफ नै छ क्या. कुनै कुराबाट अगाडि बढ्न सजिलो छैन अहिले, किनभने हरेक फ्याकल्टीमा हेर्ने भने सबैमा कम्पिटिसन छ. प्रोफेसनल कोर्स होस् या एकाडेमिक कोर्स हो, हरेकमा कम्पिटिसन छ. त्यसैले आफूले पनि अब कसरी बिल्डअप गरिन्छ भन्ने हो. मैले पढ्छु ल एसिसिए पढ्छु भनेर नि हुँदैन, कस्तो ठाउँबाट मैले पढ्छु, त्यहाँको टिचरहरूले मलाई कसरी इन्फ्लुएन्स गर्छ, टिचरहरूले पनि स्टुडेन्टलाई फ्रेन्डली म्यानरमा हामीलाई इन्फ्लुएन्स गर्यो भने हामीले बल्ल बुझ्ने होइन. आयो पढायो गयो, त्यस्तो भएर त केही हुँदैन नि. हामीले नजानेको कुराहरू पनि क्लासबाट बाहिर आएर पनि यहाँ अब सोध्ने, यताउता गर्दा सरहरू यहीँ नै हामीसँग प्रोभाइड हुनुहुन्छ. एसिसिए पढ्नको लागि चाहिँ नेपालमा वान अफ दि बेस्ट Institute is CCA, and during that time I can see lots of changes in CCA. First ma bhanda khere aile CCA has become much better. You can see the
हाम्रो टिचर्सहरू हेर्नुभयो भने यु क्यान सेन्स द्याट दे आर भेरी कोअर्डिनेटिभ होइन, उहाँहरूले तपाईँहरूलाई इच एन्ड एभ्री स्टेपमा चाहिँ हेल्प गरिरहनु भएको हुन्छ. एन्ड देन यु क्यान अल्सो गेट लट्स अफ स्टडी मेटेरियल्स जसले गर्दाखेरि चाहिँ तपाईँहरूको एक्जाम दिनलाई अभियसली इट्स गन हेल्प अ लट. एन्ड त्यस पछि द इन्भाइरोमेन्ट, द स्टुडेन्ट इन्भाइरोमेन्ट एन्ड द होल इन्भाइरोमेन्ट, यु हेभ लाइब्रेरिज, यु क्यान हेभ लट्स अफ practice exam sessions, so these things are more necessary for giving an SCCA exam. So yo kura haru chai sabai tapaiharulai available huncha SCCA ma. Ma afbhanda senior harulai dekhchu, sabai jana audit firm haru ma kaam gareko dekhchu. Beside NGO, INGO le pani different accounting requirement haru huncha jun chai SCCA le chai professionally build up garera huncha. Maile jun yaha ko content paye र मैले लाइक इभन आई हेभ लुक बिबिएको बुकहरू, बिबिएसको बुकहरू, यसको जुन कन्टेन्ट छ एकदम वर्क बेसिसमा रेलिभेन्ट लाग्यो मलाई चाहिँ, लाइक पर्सनली पनि रेलिभेन्ट लाग्यो. र मैले नर्मल्ली हेर्ने हो भनेपछि अहिले जहाँ पनि सबै ठाउँमा वरपरको इन्भाइरोमेन्टले गर्दा होला, सबै दाइहरूले कुनमा जब पाउनु भयो, कहाँ यता प्लेसमेन्ट भयो, उता प्लेसमेन्ट भयो भन्ने सुन्दा पनि मलाई एकदम एक्साइटमेन्ट लाग्छ अहिलेदेखि नै. तर मैले बिबिए यसो हेर्ने बेलामा लाइक जब प्लेसमेन्ट एकदम गाह्रो, मान्छे चिन्नुपर्ने, त्यो यता चाहिँ लाइक म यदि क्वालिफाइड छु, म यदि एकदम लाइक राम्रो छु भनेपछि मार्केटले चाहिँ मलाई लाइक आफैले बोलाउँछ भन्ने फिल छ एउटा चाहिँ. र लाइक बिसाइड यता हाम्रो जुन यहाँको टिचरहरू हुनुहुन्छ, डिफ्रेन्ट ठाउँमा हुनुहुन्छ, एउटा राम्रो राम्रो पोस्टमा हुनुहुन्छ, लाइक इभन मेडिसिटी भयो, हाम्रो लाइक गभर्मेन्ट अफिसमा हुनुहुन्छ, जुन त्यो सरहरूको बेस हेरेर चाहिँ मलाई आफू पनि मोटिभेटेड हुन्छु कि लाइक मैले एससिए भयो भनेपछि आई क्यान डु समथिङ भन्ने चाहिँ लाइक आई हेभ गट द्याट फिलिङ. एससिए जोइन गर्नको लागि चाहिँ वी जेनरली हेभ four good times where you can join SCCA. So tesko lagi chai SCCA has introduced 4 exam sessions. So euta chai march ma huncha, euta june ma huncha, euta september ma huncha ra euta december ma huncha. So during this time you can join SCCA. So अब मार्चमा एक्जाम दिनुहुन्छ भने अभियसली जनवरीमा जोइन गर्नुहोस् र सिमिलरली जुनमा जोइन गर्नुहुन्छ भने त्यसरी नै प्लान गर्दै जाँदा चाहिँ हुन्छ. सो यु हेभ 4 गुड टाइम्स टु जोइन एसिसिए. र यो थियो एसिसिए पढ्दै गरेका विद्यार्थीको साझा धारणा. धेरैमा जिज्ञासा थियो कि प्रोफेसनल कोर्स, त्यसमा पनि एसिसिए पढेर आफ्नो भविष्यलाई सुरक्षित गर्न सकिन्छ, र यो भिडियोले धेरैको यो जिज्ञासालाई मेटिदिएको छ भन्ने विश्वास पनि हामीले लिएका छौँ. आगामी हप्ता यस्तै सिए र एसिसिएसँग सम्बन्धित सामग्रीहरू लिएर फेरि उपस्थित हुनेछौँ.